नमस्कार केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन चौकीसँगै रहेको जुगल इङ्ग्लिस मिडियम स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् फागुन 1 गते जुगल इङ्ग्लिस मिडियम स्कुलले 3 दिन चल्ने जुगल स्पोर्ट्स फेस्टिभिटी सुरु गरेको छ र सो विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जुगल इङ्ग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनय सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विवेक सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। हजुर, अब औपचारिक रूपमा खेलका कार्यक्रमहरू आजबाट सुरु गर्दै हुनुहुन्छ, यो कार्यक्रम किन र केका लागि सर? अब हामीले यसको नारा चाहिँ हात अनि मस्तिष्क र हृदयको संयुक्त विकासको लागि भनेछौँ, अथवा ब्यालेन्स ग्रोथ अफ ह्यान्ड हार्ट एन्ड माइन्ड भनेछौँ। यसको मतलब हातले सिपलाई जनाउँछ अनि ब्रेनले सृजनशीलतालाई अनि हृदयले अनुभूतिलाई भावनाहरूलाई जनाउँछ। त्यस कारणले जब विद्यार्थीहरूमा स्किल डेभलपमेन्ट हुन्छ, क्रिएटिभिटी डेभलपमेन्ट हुन्छ अनि एउटा फिलिङ डेभलपमेन्ट हुन्छ, उनीहरूको जीवन राम्रो हुन्छ भन्ने लागेर हामीले यो कार्यक्रमलाई आयोजना गरिरहेका छौँ एकातिर। अर्कोतिर उनीहरूको प्रतिभा, उनीहरूलाई एक किसिमको रिफ्रेसिङ प्रोग्राम पनि हो यो। हामीले केही अगाडि गर्न चाहेको थियौँ तर अब यो जाडो मौसमले गर्दाखेरि अहिले दिन पनि अलिक राम्रो भएको छ, त्यस कारणले उनीहरूलाई एक किसिमको रिफ्रेसिङ पनि हो अनि उनीहरूको प्रतिभालाई चाहिँ हामीले अलिकति उजागर गर्नु र खेल भनेको के हो भनेर त्यो थोरै भए पनि उनीहरूले बुझ्नु भनेर हामीले यो प्रत्येक वर्ष यो स्पोर्ट्स फेस्टिभिटी मनाउँदै आएको छौँ। हजुर, अब औपचारिक कार्यक्रमका बिच उद्घाटन गर्दै खेलका गतिविधिहरू सुरु गर्नुभएको छ, विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर? एकदमै एकदमै एक्साइटेड। मलाई यो गेम सुरु हुनुभन्दा अगाडिदेखि नै कहिलेबाट चाहिँ गेम सुरु हुन्छ, के हुन्छ, कसो हुन्छ, के आइटम राख्नुहुन्छ भनेर धेरैले सोधिरहेको थियो। एकदम सानो सानो 1-2-3 बच्चाहरूले पनि त्यो सोधिरहेको थियो। त्यो हिसाबले गर्दाखेरि उनीहरूमा खेलको प्रति चाहिँ एकदमै बढी भावना चाहिँ जागेको, इन्ट्रेस्ट जागेको मैले महसुस गरेको छु। हजुर, कति खेल हुनेछन् सर यो 3 दिनको बिचमा? हामीसँग करिब करिब आधा दर्जन आइटम्सहरू छन्। त्यसमा फुटबल, भलिबल, टेबल टेनिस, चेस, हाई जम्प, लङ जम्प अनि त्यसपछि रिले रेस लगायत थुप्रै खालको चाहिँ फुटसल पनि त्यसैमा छ। त्यस कारणले मलाई लाग्छ आधा दर्जन जति, आधा दर्जन नै एक दर्जन जति चाहिँ डिफ्रेन्ट प्रकारको खेलहरू चाहिँ यो हाम्रो नर्सरीदेखि 11 क्लाससम्मै हुनेछ सबैलाई नै। हजुर, विजय विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्नुहुन्छ? हामीले विगतमा नि उनीहरूलाई मेडलहरू सर्टिफिकेटहरू दिने गरेका छौँ, यो पटक पनि मेडल सर्टिफिकेटहरू हामी प्रदान गर्नेछौँ, साथसाथै अरू केही अलिकति सरप्राइज गिफ्टहरू पनि दिने कि भनेर हाम्रो एडमिनिस्ट्रेसनमा छलफल भइरहेछ। मलाई लाग्छ केही नयाँ अरू उपहार पनि हामी दिन्छौँ होला। विद्यार्थीहरूको सोचाइमा अथवा खेल भन्ने बित्तिकै उहाँहरूले चाहिँ विशेष गरी के कुरालाई प्रायोरिटीमा राखेको जस्तो यहाँले महसुस गर्नुहुन्छ सर? खेल भन्ने बित्तिकै अब म पनि भाग लिन पाउँ र मेडल जित्न पाउँ भन्ने उनीहरूको पहिलो चाहना हुन्छ होइन। सबै खेलमा हामीले फेरि के गरेछौँ भने एउटा विद्यार्थीले धेरैभन्दा धेरैमा 3 मात्रै खेलमा भाग लिन पाइन्छ, त्योभन्दा बढीमा पाइँदैन। अन्त कसैले चाहिँ थुप्रै सबै गेममा भाग लिने कोही नलिने भन्ने हुँदो रहेछ, त्यही भएर हामीले 3 चाहिँ गेममा कम्तीमा लिन पाउँछौँ भनेको छ। उनीहरूले गेम भन्ने बित्तिकै अब मैले मेडल जितौँ होइन, म चाहिँ क्याप्टेन बनाउँ, त्यो चाहिँ अलिकति बढी भावना र अर्को साथसाथै अनि प्रतिस्पर्धाको भावना पनि बढेको छ होइन। म जसरी पनि जित्छु होइन, अघि हामीले एकछिन अगाडि चाहिँ हामीले मार्च पास अन्तर्गत चाहिँ कुन हाउसलाई विनर गर्ने भन्दाखेरि सबै हाउस उत्तिकै दमदारका साथ लागेका थिए। त्यस कारणले गर्दाखेरि यही कुराहरू, पुरस्कारहरू जितौँ, अगाडि बढौँ, क्याप्टेन हौँ भन्ने खालको सोच चाहिँ मैले अलिकति उजागर भएको देख्छु। खेलकुदलाई जुगलले कतिको प्राथमिकतामा राख्छ सर? यो हाम्रो प्राथमिक विषय नै हो। हामीले यो स्पोर्ट्स विक भन्दा त 2-3 छुट्याउँछौँ तर वर्षैभरि हाम्रो गेम्सहरू हुन्छ। फ्राइडे हामीले सधैँ गरिरहेको छौँ होइन, शुक्रबार त हाम्रो गेमकै हो ताकि उनीहरूको एउटा फिजिकल डेभलपमेन्ट होस्। खेल भनेको एउटा मानसिक डेभलपमेन्टको एउटा चाहिँ अवसर पनि हो, फिजिकल डेभलपमेन्टको अवसर पनि हो, साथीहरू बिच एउटा सोसियल डेभलपमेन्ट पनि हुन्छ किनकि एकले अर्कालाई सहयोग गरेर जोइन्टली खेल्नुपर्ने हुन्छ। सिङ्गल खेल्ने खेलहरू प्रायः कम हुन्छ अनि त्यो हिसाबले गर्दाखेरि हामीले यो खेललाई चाहिँ खेलहरूलाई चाहिँ अरू बेला नि प्रायोरिटीमै राखेको छौँ। जस्तो विभिन्न विद्यालयले यतिखेरको यो समयमा अथवा यो मौसममा भनौँ खेल गतिविधिहरूलाई विशेष गरी जोडेको हामीले देख्न पाउँछौँ, अब यो समय नै किन सर? मुख्य कुरो त अब हामी वर्षको अन्त्यतिर आइसक्यो, हामीले अरू बेला चाहिँ यो माघको बिचमा गर्थ्यौँ, योचोटि सरस्वती पूजा अलिकति पछाडि गयो अनि फेरि दिनहरू पनि एकदमै धुम्मियो हुने, पानी आउने लगायत त्यो भएको हुनाले हामीले अलिकति पछाडि छैनौँ। तर यो उपयुक्त समय हो किनभने अब यो वर्षको सेसन अन्त्य अन्त्य हुँदै आउँछ। म क्लास 7 हुँदाखेरि मैले यो मेडल जितेको थिएँ भन्ने किसिमको उनीहरूलाई यादगार पनि हुने भयो र यो समय भनेको अब सामान्यतया पानी नपर्ने समय
होइन अब दिन पनि लम्बिँदै गइरहेको समय त्यसकारणले गर्दाखेरि धेरै गर्मी पनि हुँदैन बाहिर खेल खेलाउनु पर्ने हुन्छ धेरै गर्मी पनि खासै हुँदैन त्यो भएर यो मौसम चाहिँ स्विट हुन्छ जस्तो मलाई लाग्छ हजुर विद्यालय स्तरमा यी यस्ता कार्यक्रम किन आवश्यक छ सर मेन कुरा त अब स्कुलभित्र विद्यार्थीहरूलाई मैले अघि पनि भने उनीहरूको एउटा शारीरिक मानसिक र सामाजिक भावनाको विकास गर्नुको लागि पनि यो खेल आवश्यक हुन्छ एकतिर कसैको जीवनमा खेलमै लागेर के गरौँ भन्ने उद्देश्य पनि हुन्छ त्यस्तो विद्यार्थीहरूको लागि एउटा प्लेटफर्म पनि भयो हामीले राम्रो खेलाडीहरूलाई छानेर बास्केटबल राम्रो हुनेलाई नेसनल प्लेयरको अगाडि बढाइन्छु भलिबलमा राम्रो हुनेलाई त्यता अगाडि बढाइन्छु फुटबलमा हुनेलाई अगाडि बढाइन्छु त्यो हिसाबले गर्दाखेरि यसले चाहिँ भाइ बहिनीहरूलाई एउटा असर गर्छ र अब इन्टर स्कुल गरियो भने पनि एक किसिमको प्रतिस्पर्धा मैले गर्नुपर्ने रहेछ भन्ने राम्रो गर्नुपर्ने छ भन्ने भावनाको विकास पनि हुन्छ अनि अर्को कुरा चाहिँ उनीहरूसँग एक हिसाबले आत्मबल पनि बढ्दो रहेछ है हामीले फर्केर हेऱ्यौँ भने हामी आफै पनि खेलाडी हुँदाखेरि खेल्दाखेरि एकदम कन्फिडेन्स बढ्ने क्या मैले जे पनि गर्न सक्छु भन्ने त्यस कारणले खेललाई चाहिँ स्कुलमा इन्टर स्कुलमा अथवा विदिन स्कुलमा असाध्यै आवश्यक देख्छु म हजुर अब के जाने के रहन्छ जुगलले के कुरालाई बढी जोड दिन्छ सर अब हामी यो वर्षको अन्त्य अन्त्यतिर आइसकेका छौँ अहिले फागुनमा छौँ हामी अब यो योमा एक दुईवटा कार्यक्रमहरू अझै हाम्रो बाँकी छ त्यो चाहिँ इन्डोर कार्यक्रमहरू बाँकी छ हाम्रो कक्षा एघारको हाम्रो अरू कार्यक्रमहरू बाँकी छ उनीहरू चाहिँ लको विद्यार्थीहरूले बेसिक लको बारेमा यहाँ वरिपरिको सबै स्कुलहरूमा उनीहरू भ्रमणमा जाँदैछन् त्यसैले त्यहाँ एउटा कार्यक्रम हुँदैछ हाम्रो अर्को चाहिँ अब यो वर्षको अन्त्य अन्त्यतिर हामीले यहाँको सोसाइटीका महिलाहरूलाई पनि जम्मा पारेर उहाँहरूलाई पनि एक किसिमको उत्प्रेरणा दिने कार्यक्रमहरू दिन्छौँ त्यो कार्यक्रमहरू बाँकी छ र अबको दिनमा चाहिँ हाम्रो भर्खरै सरस्वती पूजामा भर्ना भएर आएका जो अभिभावकहरू हुनुहुन्छ जो नानीहरू हुन्छ ती खास गरी अभिभावकहरूलाई तिन चारवटा हाम्रो ट्रेनिङको यो मा यो चाहिँ फागुन र चैतमा तिन चारवटा ट्रेनिङको हुन्छ यसरी चाहिँ अनि हाम्रो यो चैतको 10 गतिबाट इक्जाम सुरु हुन्छ त्यसको अन्तिममा गएर चाहिँ हामीहरू फेरि सबैलाई यो सेसन चाहिँ राम्रोसँग कम्प्लिसन गरेको पुरा गरेको अवसरमा सर्टिफिकेट दिएर त्यो कार्यक्रमलाई यो वर्ष नै एन्ड गर्छौँ हजुर हजुर कुराकानीको अन्तिममा छौँ अन्तिममा के भन्नुहुन्छ सबभन्दा पहिला त म केटिएम खबरलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि यहाँको साथले हाम्रो कुराहरूलाई बाहिर ल्याउने एउटा जो अवसर पाएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु र यो खेलकुद सप्ताहको अवसरमा केही बोल्ने अवसरहरू पाएँ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो केटिएम खबर मार्फत हामीलाई हेरिरहनु हुने सबै दर्शकहरूलाई खास गरी अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने छोराछोरीले पढ्नु भनेको खेल्नु पनि हो खेल मार्फत पनि उनले पढ्छन् जस्तो अहिले तिन दिन हामीले नो बुक्स डे भन्छौँ यसमा किताबै छैन किताबै नहुँदाखेरि पनि उनीहरूले साथीहरूसँग त कसरी मिलेर खेल्ने होइन आफ्नो शारीरिक अवस्था के रहेछ मानसिक अवस्था के रहेछ भनेर सबै कुराहरूको जाँच्ने भएको हुनाले आफ्नो छोराछोरीलाई कुनै न कुनै खेलमा रुचि हुन्छ त्यो खेलमा लगाइदिउँ त्यसो भने उनीहरूको जिन्दगी चाहिँ राम्रो हुन्छ त्यसो भए उनीहरू आनन्दमय पनि हुन्छ बच्चालाई जतिसक्दो खेलमा हामीले इन्सपायर पनि गर्नुपर्छ म यही रिक्वेस्ट गर्न चाहन्छु हजुर सर यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ थ्याङ्क यू भेरी मच थ्याङ्क यू नमस्कार थ्याङ्क यू थ्याङ्क यू ketimkhabar.com को स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ जुगल इङ्ग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनय सरसँग र लागि भने ketimkhabar.com को इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु बिदा दिनुहोस् नमस्ते